Hello, good evening and namaste. You're watching Yoho TV HD and welcome to Yoho Connection. Yoho Connection 5-5 every day. I'm Auni Gorsu and as a pani mashraya I say gosu. And today I don't have any co-host, but ma ekli pani chaina. Esko matlab, you guys must know that today I have a guest with me. I'm not introducing hamro guest aile nai, we're keeping it a surprise. Aile ko lagi bhane, let's hear this beautiful music video on our show. And through the video, you can also guess that aajako hamro guest ko hununcha bhanera. Aile ko lagi bhane, let's enjoy this video. After this, we'll be right back to you guys and introduce you to our guest today. Aliko lagi, enjoy the video. Welcome back after that beautiful music video, and you guys alikati guess garisaknu bhayo hola that aajako hamro guest ko hununcha bhanera. Well, today with us we have singer and also lyricist Lakshmi Sangtang. Ma'am, welcome to the show. Thank you so much. Okay, hajurlai sodhi halau, aajako din kasto bhayo? Aajako din thikai cha, mausam le cha ali saath dirako chaina hai. Ani aba hajur ko aajako aaja bholi kasto hudai cha ta, kema byasto hununcha aaja bholi? त्यही हो, गीत सङ्गीत रेकर्डिङ त्यस्तै. हजुरको लागि अब 2020 लेट्स से भर्खर भर्खरै स्टार्ट भएको छ, अझै पनि धेरै टाइम छ, हामीले 2020 सकिन होइन, 2020 हजुरको लागि कस्तो भइरहेको छ त हजुरको करियरको लागि? बेसिकली राम्रै छ, नराम्रो भन्ने छैन, धेरै राम्रो पनि छैन. हजुर है, अनि फर्दर 2020मा केही प्लान्सहरू छ, नयाँ गीत कोलाबोरेसन? हजुर, एकदमै अब एउटा राम्रो भिडियोको लागि तयारी गरिरहेको छु. हजुर, भिडियोको लागि तयारी गर्दै हुनुहुन्छ. अब अझ अलिकति भिडियोको बारेमा केही भन्न मिल्छ भने? भिडियो चाहिँ एउटा तामाङ गीतको हो, अनि यसमा चाहिँ अनि एकदमै मलाई साथ दिनुभएको छ एकदमै चर्चित तामाङ सेलो गायक हाम्रो वीर तामाङ दाई, अनि उहाँको पनि स्वर रहेको गीत छ त्यो. यो चाहिँ अब सकेसम्म छिटै नै बजारमा ल्याउने कोसिस. त्यसपछि अरू भनेको रेकर्डिङ त भइरहेछ, तर भिडियोको तयारी भने चाहिँ एउटा मात्रै छ अहिलेसम्म. हजुर, ओके. अब अलिकति अहिले एकदम चलिरहेको टपिकको बारेमा नि कुरा गरौँ होइन, कोरोना भाइरस. यो कोरोना भाइरसले चाहिँ हजुरलाई पर्सनली सिङ्गिङ करियरमा, हजुरको करियरमा चाहिँ कति कतिको एफेक्ट पार्दैछ त? धेरै धेरै नै. अब मेन त मलाई लाग्छ यो कलाकारहरूलाई नै बढी चाहिँ प्रेसर भइरहेछ, किन भन्दा अब भिडभाडमा जानु हुँदैन भन्छ, हाम्रो प्रोग्राम सबै क्यान्सल भइरहेछ अहिले त एकदमै खाली खाली नै छ. हजुर, इभेन्टहरू क्यान्सल भइरहेको होला, कुनै नयाँ रेकर्डिङहरू क्यान्सल भइरहेको होला होइन? रेकर्डिङ त भएको छैन हजुर, तर यो प्रोग्रामहरू क्यान्सल भइरहेको छ क्यान्सल कोरोनाले गर्दाखेरि. अनि हजुर आफै पनि कतिको हुन्छ नि सेफ्टी मेजर्सहरू अप्लाई गरिराख्नु भएको छ त आफ्नो लाइफमा यो कोरोनाबाट बस्नको लागि, प्रिभेन्टिभ मेजर्स एन्ड अल? एकदमै गरिरहेछु. अब के भन्ने, म झन् एकदमै पहिलादेखि नै अब केयरफुल नै थिएँ, अनि अहिले पनि अब अहिले त झन् सबैजना अलिकति भनौँ न सहजता अपनाइरहेछ, सबै राम्रै छ. मेन अब अलिकति यो ब्याड पार्ट भनेको चाहिँ मैले रक्सी नखाने मान्छे होइन, रक्सी खाएको छु यो कोरोनाले गर्दाखेरि. हजुर, कोरोना त्यो हुन्छ नि रमहरू बियरहरू खायो भने चाहिँ, नट बियर बट रम खायो भने चाहिँ कोरोना भाइरस भाग्छ भन्ने कति धेरै रिमर्सहरू सुनिरहेको छ नि. तर नो इफ द्याट्स ट्रु अर नट, तर मैले पनि सुनेको हो, तर सुनेको भन्दैमा खाएको चाहिँ छैन. हजुरले चाहिँ खानुभएछ? मैले खाएको छु. हजुर, कतिको हुन्छ नि इन्सिक्योर अनि डराइराख्नु भएको छ त कोरोना भाइरसदेखि? आइमिन अब कसैले बोलाउँदा पनि अब इग्नोर गर्ने अर नजाने क्राउडमा हिँड्नबाट डराउने त्यस्तो केही भइरहेको छ हजुरको पर्सनल लाइफमा? डर त्रास त्यस्तो त छैन, तर पनि अब अलिकति हामी सुरक्षित चाहिँ हुनपर्छ भन्ने कुरामा चाहिँ अलि अगाडि बढेको मात्र हो. अब हुन त यो सरुवा भएको कारणले पनि अलि हामी सुरक्षित नै हुनुपर्छ.
ओके ल अहिलेको लागि कोरोनाले अलिक एकछिन टाढै राखौँ होइन टाढै राख्नुपर्ने विषय हो अलिकति जोडौँ भनेर मैले जोडिहालेको हजुर युआर सिङ्गर युआर लिरिसिस्ट द्याट एभ्रिबडी नोज तर सिङ्गिङ र लिरिक्स लेख्नु बाहेकहरू हजुर बिसाइड त्यो केही गर्नुहुन्छ या कुनै पार्ट टाइम जब या कुनै बिजनेस अर एनिथिङ लाइक द्याट त्यस्तो केही छैन फुल टाइम गीतै गाइराख्नु भएको छ एन्ड अब फुल टाइम गीत गाएर हजुरको हुन्छ नि अब फाइनेन्सियली चाहिँ हजुरलाई सपोर्ट पुगिरहेको छ अहिलेसम्म पुगिरहेको छ अब धेरै आश पनि हामीले गर्नुहुन्न किनभने अब समयले सबै पुर्याइहाल्छ अब आफूले पनि अलिकति म्युजिकलाई चाहिँ अब निरन्तर दिइरहेपछि चाहिँ पछि राम्रो हुँदै गएपछि त्यही अनुसारको आफूलाई लाभ हुन्छ त्यो हिसाबले धेरै आशा पनि म गर्दिनँ आफूलाई चित्त बुझ्दो राम्रै भइरहेको छ हजुर अब अहिले त युआर हुन्छ नि भेरिफाइड सिङ्गर अनि एभ्रिबडी नोज यु अनि गीतहरू पनि गाइदिनुहोस् भनेर धेरैजना पनि आउनुहुन्छ होला बट अब त्यो फेज अब सबैको सबै सिङ्गर सबै आर्टिस्टको लाइफमा हुन्छ जब देयर स्ट्रगलिङ होइन स्ट्रगलको फेज त्यो फेज नै हजुरले सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ अहिले चाहिँ त्यो त अब कलाकारहरूको लागि डेन्जर फेस नै हुन्छ सबै होइन त्यतिखेरको क्षण भनेको चाहिँ धेरै अब लाइफमा अन्य दुःख पनि धेरै हुन्छ त्यसबाहेक पनि अब जुन आफ्नो प्यारेन्ट छ नि त्यसको दुःख पनि एकदम अब हुन्छ यादगार हुन्छ त्यसपछि सम्झिँदाखेरि अलि रमाइलो पनि हुन्छ रमाइलो अहिले सम्झ्दाखेरि त्यस्तो दुःख गरेर म यहाँसम्म आएँ भन्ने हिसाबको पनि एउटा प्राउड फिल पनि हुन्छ होला सायद होइन त्यो अब एकछिनको लागि त्यहीतिर जाउँ होइन कुनै एउटा यस्तो मोमेन्ट छ जब चाहिँ हजुर एकदमै स्ट्रगल गरिराख्नु भएको छ अनि हुन्छ नि डिप्रेस भयो या एकदमै टेन्सनले अब म सिङ्गिङ छोडिदिन्छु या यस्तो कुनै फिलिङ आएको हजुरको माइन्डमा हजुरको मनमा यस्तो फिलिङ आएको कुनै मोमेन्ट छ लाइफमा हजुर त्यस्तो छ जति आफूले कोसिस गर्दा पनि नभइरहेको अथवा त्यो प्लस पनि सपोर्ट गर्ने मान्छे यो फिल्डमा सपोर्ट गर्ने मान्छेको चाहिँ कमी हुँदाखेरि खुट्टा तान्ने प्रवृत्ति चाहिँ हाम्रो अब सबै ठाउँमा हुन्छ होइन त्यो हिसाबले पनि अलिकति निराशपन थियो तर अहिले चाहिँ त्यस्तो छैन अहिले छैन इट्स बिन 7 इयर्स होइन हजुर सिङ्गिङ फिल्डमा लाग्नुभएको 7 वर्ष भइसकेको छ अब यो 7 वर्षलाई चाहिँ अब हुन्छ नि टोटली सबै त्यता पहिला 7 वर्ष अगाडि जब हजुर स्ट्रगल गरिराख्नु भएको थियो त्यति बेलाको जर्नी र अहिले हजुर जब सबैजनाले हजुरलाई चिन्छन् होइन यो जर्नीलाई मिक्स गर्नुपर्दा समअप गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ अब त्यतिखेरको क्षण पनि एक हिसाबले राम्रै मान्नुपर्छ अनि अब एकदम अब मेहनत गर्ने टाइम पनि थियो त्यो हिसाबमा त्यतिखेरको टाइम त्यतिखेरै राम्रो थियो अहिलेको टाइम भनेको अहिले नै राम्रो छ त्यस्तो अब दुवै यो राम्रो त्यो नराम्रो छैन तर त्यो हिसाबले त्यही राम्रो थियो अब अहिले अलिकति मान्छेले चिन्ने मौका प्रोग्रामहरू बढी पाउने मौका अब त्यतिखेर चाहिँ गीतको लागि आफूले खर्च गर्यो भने मात्र हुने नभई नहुने टाइपको थियो अहिले भनेको अरूको गीतमा पनि अफर आउँछ त्यो हिसाबले पनि आर्थिक स्थितिमा पनि अलि सुधार आएको छ राम्रो छ ओके वी हेभ अ भेरी ब्युटिफुल सिङ्गर एन्ड भेरी ट्यालेन्टेड सिङ्गर अन आवर सो होइन गीत नसुनिकन त अब हामी बस्न सक्ने कुरै भएन बट बिफोर द्याट लेट्स हियर दिस अनदर म्युजिक भिडियो अन आवर सो आफ्टर दिस विल बी राइट ब्याक टु यु गाइज किप वाचिङ यो टिभी एचडी एन्ड किप वाचिङ किनभने वी आर गोइङ टु हियर ब्युटिफुल सङ फ्रम लक्ष्मी म्याम सो अहिलेको लागि इन्जोय द भिडियो Welcome back again after that beautiful music video and a short commercial break. You're still watching Yoho Connection and we're still interviewing Lakshmi Mag. Again, welcome to the show. थ्याङ्क यू एज वी प्रोमिस अगाडि होइन हामीले गीत सुन्छौँ भनेको थियौँ सो प्रमिस त पुरा गर्नै पऱ्यो लेट्स हियर अ ब्युटिफुल सङ एन्ड अब हजुरको आई मिन यु सिङ मुभिजको सङहरू पनि हजुर गाई नै राख्नुहुन्छ होइन एउटा मुभीको सङ चाहिँ सुनाउन हजुरको यो चाहिँ अब कस्मिक लभ भन्ने फिल्ममा चाहिँ मैले गीत गाउने मौका पाएकी थिएँ त्यो गीतको के अरे
ड्वेटमा थियो त्यो साथमा चाहिँ हाम्रो एकदमै चर्चित गायक रामचन्द्र काफ्लेजीसँग चाहिँ मैले गाउने मौका पाएकी थिएँ हजुर त्यही गीत चाहिँ गाउन चाहन्छु तिमी बिना लाग्दैन मन त तिमी बाहेक जाँदैन न त एकोया कटरको तिमी चाबी महु ताला दिलको सटरको तिमलाई छोडी कसरी जाऊ त लिन्छ मनले तिम्रो नै नाउँ त एकोया कटरको तिमी चाबी महु ताला दिलको सटरको दिलको सटरको Wow, that was so beautiful. You sing so beautifully. You know, it was so soothing song. That was so beautiful. Thank you. That was so beautiful. Now, film ko gift gaunu bhayo. Let me add something this much. Do you prefer film ko gift gaunu or apne singles or apne album or prefer gaunu huncha ki film ko gift gaunu prefer gaunu huncha hajur? Ma dubai lai continue dinchu. आफ्नो गीत पनि गाउनै पर्यो हजुर अनि अब एल्बमहरूको लागि पनि तयारी गर्नै पर्यो अनि त्यसपछि चाहिँ अनि यो फिल्मको पनि अब बिचबिचमा आयो भने त गरिराख्छु हजुर तर अब हुन्छ नि यता फिल्म र आफ्नो सङमा चाहिँ कुन चाहिँ हजुरलाई धेरै मन लाग्छ यस्तो कुनै छ अर बोथ इक्वल नै हो हजुरको लागि मेरो लागि इक्वल नै छ हजुर नेपाली मात्रै नभएर हजुर तामाङ गीत पनि गाउनुहुन्छ होइन अब हजुरको तामाङ गीतहरू पनि धेरै नै छ होइन हजुर तामाङ गीत अलिकति बढी फोकस गरेर गाएको हो कि जस्तो पनि लाग्यो क्या सो इज इट समथिङ लाइक द्याट तामाङ गीतमा मात्रै धेरै फोकस गर्नुभएको हो हजुरले एज अ भोलि हजुर यो चाहिँ के भन्दाखेरि अब मैले सुरुवातमा नेपाली गीतबाट चाहिँ म मिडियामा आएँ पनि आफ्नो कला र संस्कृतिलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भन्ने धारणाले चाहिँ तामाङ गीतहरू धेरै गाएँ अब यसलाई नै कन्टिन्यू गर्दै जाँदाखेरि चाहिँ अब नेपालीपट्टि अलिक ब्याक भएको जस्तो भएको मात्र हो तर कन्टिन्यू त भइरहेछ तामाङ गीतहरू पनि अब गाउनुपर्छ अब भन्ने चाहिँ सबै अब आफ्नो हुन्छ नि कल्चरभित्र चाहिँ त्यो कुराहरू आएको कारणले चाहिँ गाइयो तर मलाई लाग्छ अब भविष्यमा दुवैलाई मैले प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ नेपाली पनि तामाङ पनि होइन हामी तामाङ गीत पनि सुन्छौँ अहिले पछि तर लेट्स किप द्याट अहिलेको लागि त्यो असाइ तामाङ गीत पनि सुनौँ अहिले पछि होइन ओके अलिकति हजुरको फ्यामिलीको बारेमा कुरा गर्नु मन लाग्यो मलाई चाहिँ जब हजुरले अब आफूलाई आफ्नो सिङ्गिङ करियर चुज गर्नुभयो आई मिन एज करियरलाई चाहिँ हजुरले म गीत गाउँछु भनेर सेट गर्नुभयो त्यति बेला हाउ वाज फ्यामिलीको सपोर्ट अर दे वर सपोर्टिभ अर हुन्छ नि त्यतातिर नजाऊ सिङ्गिङ नगर बिकज यु नो मैले पनि कति धेरै पेरेन्ट्स देखाएको छु कति धेरै फ्यामिली देखाएको छु दे डोन्ट थिङ्क सिङ्गिङ एज अ फुल टाइम जब होइन गीत गाएर मात्रै पैसा आउँछ त्यस्तो सोच्नुहुन्न कतिजना अझै पनि हजुरको फ्यामिलीमा चाहिँ केही त्यस्तो थियो अब त्यस्तो छैन भन्न पनि मिलेन छ भन्न पनि मिलेन कस्तो भन्दाखेरि अब ड्याडी मम चाहिँ अलिकति बिजनेसपट्टि अनि अब फेरि छोरीको इच्छालाई पनि हामीले अब दबाएर चाहिँ हाम्रै बिजनेसमा लगाउनु पर्छ भन्ने पनि उहाँहरूको सोच त होइन तर पनि अब यो म्युजिक फिल्डभन्दा पनि बिजनेस गऱ्यो भने चाहिँ अगाडि बढिन्छ भन्ने चाहिँ उहाँहरूको सोच थियो तर पनि मेरो जुन अब इच्छालाई चाहिँ उहाँहरूले रोक्नु भएन अनि तर मलाई फ्यामिलीमा सबसे धेरै सपोर्ट गर्ने चाहिँ मेरो कान्छो दाइ हुनुहुन्छ प्रताप स्याङतन उहाँ नै हो अहिलेसम्म पनि उहाँले धेरै सपोर्ट गर्नु भइरहेछ अब धेरै हात छ उहाँको चाहिँ उहाँको सपोर्टले नै अब यहाँसम्म पुगिरहेको छु सो हजुरको फ्यामिलीबाट चाहिँ बिजनेस नै गर भनेर सजेस्ट गर्नुभएको थियो बट यु चोज सिङ्गिङ होइन हजुरलाई अब म मेरो करियर सिङ्गिङ नै हो अर म गीतै गाउँछु मेरो लाइफमा भनेर त्यो एउटा मोमेन्ट थियो जहाँ चाहिँ स्ट्रक भयो अब म गीतै गाउनुपर्छ मैले भनेर एउटा त्यस्तो कुनै मोमेन्ट थियो हजुर त्यो चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ त्यो गीत त गाउँथेँ होइन अनि प्रोग्रामहरूमा पनि अनि हिन्दी गीतहरू पनि गाउने कोसिस गर्दाखेरि चाहिँ अनि कति अनि इन्डियामा प्रोग्राम आयो क्या एउटा अनि
त्यहाँबाट चाहिँ अनि अब एउटा नेपाली मान्छे इन्डियामा जाँदाखेरि अब उनीहरूले तिम्रो यो गीत चाहिँ हामीले हेरेको थियौँ सुनेको थियौँ अब तिमीले यो गीत गाऊ भनेर उनीहरूले जुन अब भन्यो त्यसपछि चाहिँ नि एकदम त्यो हिन्दी त बुझ्दैनथेँ होइन तर पनि वा वा आउँदाखेरि चाहिँ ए म गाउन सक्ने भएछु अथवा अब आफ्नो देश छोडेर त्यत्रो उता जाँदा पनि टाढा जाँदा पनि मैले अब के अरे धेरै माया भनौँ न एक किसिमको होइन पाएँ अनि त्यसपछि चाहिँ मैले चाहिँ होइन यही फिल्डमा चाहिँ मैले अझै केही गर्नुपर्छ यही फिल्डमा लागेर भन्ने सोच चाहिँ मेरो एउटा त्यो जुन अब इन्डियाको प्रोग्राम आएको थियो त्यहाँबाट चाहिँ हजुर अलिकति भएको थियो. अब नेपालमा यति धेरै रियालिटी सोजहरू पनि छ होइन, पहिला हजुरले जब करियर स्टार्ट गर्नुभयो त्यति बेला पनि थियो, त्यति बेला चाहिँ हजुरलाई कहिल्यै रियालिटी सोको थ्रु म सिङ्गिङतिर जान्छु भन्ने त्यस्तो सोच आयो कि नै? इच्छा चाहिँ मेरो सिङ्गर बन्छु अनि गीत रेकर्ड गर्छु, राम्रो गीत रेकर्ड गर्छु मान्छेले सुन्ने खालको त्यस्तो टाइपको थियो. अनि पछि पछि भएपछि प्रोग्रामहरू पनि हुन्छ नि यस्तो, अनि कन्सर्टहरू हुँदाखेरि त अब ए एकदम अब ब्यान्ड हुनुपर्छ होला होइन, अब एकदम चर्चित हुनुपर्छ होला, अनि अब विदेश भ्रमण पनि राम्रो गीत गऱ्यो भने त विदेश भ्रमण पनि पाइन्छ भनेर कतिपयले भन्दाखेरि चाहिँ मलाई चाहिँ लाग्दैन थियो कि म यसरी कहाँ जान पाउँछ अहिले अब यस्तो एक दुईवटा गीत गाएर अथवा यस्तो आफ्नो कल्चरको गीतहरू गाएर कहाँ हुन्छ, दुनियाँले अब संसारले सुन्नुपर्छ अनि मात्र पो विदेश जान पाउँछ जस्तो लाग्थ्यो. तर पछि पछि भएपछि अब एउटा जुन सेलो गीतबाट पनि मैले कति ठाउँमा चाहिँ बाहिर जाने अफर पाएको थिएँ. सो एउटा गीतले पनि हजुरलाई करियरको त्यो हाइप दियो होइन जुन हजुर चाहनुहुन्थ्यो. सो हजुरलाई कहिले यस्तो सिङ्गिङ रियालिटी सोहरूमा जाने सोच चाहिँ कहिले पनि आएन? आउन त आयो तर पनि अब मैले धेरै मेहनत गर्नुपर्छ. अझै 3 वर्ष अगाडिको कुरा थियो होइन, मैले चाहिँ अब 6-7 वर्ष अझै मेहनत गर्नुपर्छ अनि राम्रो गीत अथवा अब संसारले सुन्ने खालको गीत चाहिँ गाएपछि चाहिँ मान्छेहरूले मलाई बोलाउनुहुन्छ भन्ने चाहिँ सोच थियो. तर पछि अब सेलो गीत एउटा रेकर्ड गरेपछि चाहिँ धेरैले अब सेलो सुन्ने भएको कारणले पनि बोलाउनु भयो. हजुर, सो हजुर गीतकै कारणले विदेश भ्रमणको लागि पनि जानुभएको छ होइन, इभेन्टहरू पनि गर्नुभएको छ होइन. सो इभेन्ट गर्दा चाहिँ अब एज अ सिङ्गर रिप्रेजेन्ट हुँदा होइन, जब स्टेजमा जानुहुन्छ, जब गीत गाउनुहुन्छ, त्यो फिलिङ चाहिँ कस्तो हुँदो रहेछ? हजुरको फर्स्ट टाइम हजुरले आफूलाई एज अ सिङ्गर रिप्रेजेन्ट गरेर स्टेजमा गएर गीत गाउँदाको त्यो फिलिङ अलिकति सेयर गरिदिनुहोस् न. त्यतिखेरको त अब फर्स्ट टाइम चाहिँ म यो हाम्रो ललितपुर जिल्लामा चाहिँ एउटा प्रोग्राम थियो, त्यो चाहिँ महोत्सव थियो, ललितपुर महोत्सव. त्यतिखेरको त अब एकदम डर है, कस्तो गाह्रो नि अब यस्तो यो अब हुन्छ नि स्टेज पर्फर्म भन्ने त थाहै छैन, मजाले गीत गाएँ यति मात्र. अनि डर चाहिँ मनमा बढी थियो सिङ्गिङभन्दा पनि. अनि पछि पछि अब सेकेन्ड थर्ड हुँदै गएपछि चाहिँ प्रुफ हुँदै गयो. हजुर, फर्स्टमा चाहिँ हजुर नर्भस पनि हुनुभएको थियो, भएको थियो फर्स्ट इभेन्टमा चाहिँ एकदम. अनि अब माइक समात्दा पनि हात कापिर हो कि त्यस्तो हुन्थ्यो, अहिले चाहिँ त्यस्तो हुँदैन. अनि अब मान्छेहरूले कमेन्ट गर्छ नि त, एउटा प्रोग्राममा गए ए तिम्रो यो कमी देख्यो, अर्को प्रोग्राममा गए यो कमी देख्यो, त्यसबाट चाहिँ इम्प्रुभ हुँदै जान्छ. सो हजुरमा अनि मान्छेहरूको यस्तो कुराहरूलाई चाहिँ ध्यानमा राखेर इम्प्रुभ गर्नुहुन्छ होइन हजुरलाई, भनेपछि मानिसहरूको सजेसन्सहरू ठिक लाग्छ, मनपर्छ, एकदमै ठिक लाग्छ. हजुर, अब ग्रोइङ अप होइन, अब सानोमा हुँदाखेरि बच्चामा हुँदाखेरि पनि म गीतै गाउँछु भनेर सोच्नु भएको थियो या हजुरको लाइफमा कुनै अर्को कुनै छुट्टै एम थियो? गीतै गाउँछु, गीत त म गाउँछु नै होइन, त्यो त सोच मेरो थियो नै. तर अब मेरो करियर नै अब यो सिङ्गिङमै जान्छ भन्ने चाहिँ सोचेको थिएन, सोच्नु भएको थिएन. हजुर हजुर, अनि अब ग्रोइङ अप अझै होइन, हजुर सानो हुँदाखेरि अब इन्सपिरेसन आउँछ नि त, कति धेरै सिङ्गरहरू हामीले देखिन्छ अनि ठुलो भएपछि म यस्तै बन्छु भनेर पनि सोचिन्छ. हजुरको इन्सपिरेसन कोही हुनुहुन्थ्यो अरू अझै पनि कोही हुन सक्नुहुन्छ हजुरको लाइफको त्यो एउटा पर्सन जसलाई चाहिँ हजुर इन्सपिरेसनको रूपमा मान्नुहुन्छ? मैले चाहिँ पहिला गीत सुन्दा नै ओहो म यस्तो उहाँहरू जस्तै यस्तो गीत गाउँछु कि अब दुनियाँले सुनोस्, मलाई दुनियाँले चिनोस् भन्ने चाहिँ थिएन. तर त्यतिखेरको चाहिँ अब
हाम्रो अरुणा लामा जी तारा देवी जी नै हुनुहुन्छ, उहाँहरूकै गीत धेरै सुनेको थिएँ। हजुर, त्यसैले हजुर उहाँलाई नै इन्सपिरेसन लिनुहुन्छ होइन। अघि नै हामीले हाम्रो भ्युअर्सलाई प्रमिस गराएको थियो द्याट हामी तामाङ गीत सुन्छौँ भनेर होइन। बट बिफोर द्याट लेट्स ह्याभ दिस अनदर म्युजिक भिडियो अन आवर सो। आफ्टर दिस विल बी ब्याक टु यु गाइज एन्ड हजुरहरू लक्ष्मीजीको तामाङ गीत पनि सुन्न सक्नुहुन्छ। अहिलेको लागि भने इन्जोय द भिडियो एन्ड किप वाचिङ यो टिभी। Welcome back again after that beautiful music video. You're still watching your connection and we're still in conversation with ma'am Lakshmi. So again, welcome to the show. Very, very swagat sa. धन्यवाद। एन्ड एज वी प्रमिस टु आवर भ्युवर्स, हामी तामाङ गीत सुन्छौँ। एक्चुली मैले कहिले पनि युनो म्युजिकहरू कहिले काहीँ अब युट्युबमा चाहिँ सुनेको छु, बट लाइभ चाहिँ मैले तामाङ गीत अहिलेसम्म सुनेको छैन। एन्ड म ल्याङ्ग्वेज पनि राम्रोसँग आउँदैन, सो आइ एम रियली एक्साइटेड एन्ड भेरी इन्ट्रेस्टिङ हुनेवाला छ यो चाहिँ मलाई। सो प्लिज एउटा तामाङ गीत विच इज भेरी क्लोज टु युर हार्ट, एक्चुली हजुरको लागि त तामाङ गीत क्लोज नै होला बिकज हजुर कति धेरै गाउनुहुन्छ होइन, बट लेट्स हियर द्याट वान सङ विच इज भेरी क्लोज टु युर हार्ट। एउटा गीत छ अनि एकदमै अब आदरणीय दाजु गाएको हुनुहुन्छ अशोक लामा, अशोक तामाङ, उहाँको शब्द सङ्गीतमा रहेको एउटा गीत छ। हामीले अडियो चाहिँ अब युट्युबमा राखिसक्यो, भिडियो बाँकी छ त्यसको पनि। त्यही गीत चाहिँ म सुनाउन चाहन्छु। एउटा लोक फ्लेभरको चाहिँ दोहोरी टाइपको गीत भनौँ न, तामाङ गीत छ त्यो गीत चाहिँ म थोरै सुनाउन चाहन्छु। तिल तोर्से न्यु माई बा हो रङबा अनुवर च्यासम शोरबा जायो रङबा सिम्बा सिम्बा वत्ते शुङ्लकी वत्ते शुङ्लकी आब्राउले बिन्दो सिख्ला सिधिम लखी यो टाइपको छ। हजुर, सो एक दोहोरी टाइपको लोक फ्लेभरको छ, राम्रो भनेको छ यो गीत। हजुर, हामी रिलिज भइसकेको छ, अरू रिलिजको क्रममा छ यो गीत चाहिँ। हजुर, यो रिलिज चाहिँ अडियोमा भयो, अब भिडियो चाहिँ बाँकी नै छ होइन। सो किन यो गीतले चाहिँ के भन्न खोजेको, आई मिन मैले सिम्बा चाहिँ बुझेँ एउटा अनि बाटे सिङ्ला समथिङ समथिङ बुझेँ, बट यु नो यो गीतको अलिकति भाव, यो गीत चाहिँ अलि छुट्टै किसिमको छ। अब लभको यो एउटा अब लभ स्टोरी नै भनौँ न, लभको हिसाबले चाहिँ अब गीतहरू ख्यालठट्टा गर्दाखेरि चाहिँ एउटा केटा र केटीको हुन्छ नि। अब यो गीत पनि केटा र केटीको गीत नै हो, तर पनि म्यारिड केटाकेटीको टाइपको गीत छ। अब उहाँहरूले चाहिँ नि अब घरमा बुढी हुँदाहुँदै के हेरेको अथवा त्यस्तो टाइपको। हजुर, एकदम रमाइलो गीत रहेछ एन्ड भिडियो पनि एकदम इन्ट्रेस्टिङ बन्नेवाला होला सायद यो गीतको चाहिँ। एकदमै यसको पनि धेरै हामी तयारी राम्रो गरिरहेछौँ, राम्रै प्रोजेक्टमा गरौँ भन्ने सोचले नै अलिक ढिला भइरहेछ। तर युट्युबहरूमा चाहिँ के अरे यो हाम्रो अहिले चलेको के भन्छ टिकटकमा धेरै अब राम्रो भ्यू भइरहेछ भन्नु। हजुर है, हजुर चाहिँ पर्सनली कस्तो गीत गाउन प्रिफर गर्नुहुन्छ? आई मिन अब यता तामाङ सेरो त हजुर अभियसली प्रिफर गर्नुहुन्छ, तर त्यो बाहेक तामाङलाई एकछिन असाइड राखौँ, लभ स्टोरी अर अब अलिकति पप गीतहरू अर समथिङ लाइक द्याट कस्तो प्रिफर गर्नुहुन्छ? म चाहिँ आधुनिक नै हो होइन, प्लस अब डान्स नम्बर चाहिँ अलिकति रुचाउँछु प्रायः चाहिँ अब यो अहिलेको फेजमा चाहिँ डान्स गर्न मिल्ने खालको गीतहरू प्रिफर गर्नुहुन्छ। एन्ड आई थिङ्क अहिले एकदम डान्स गर्न मिल्ने खालको आई मिन डान्स नम्बर हजुरले भन्नुभयो त्यस्तो टाइपको गीतहरूको अलिक बढी हाइप छ है, हजुरलाई के लाग्छ यो विचारमा चाहिँ? म पनि सहमत छु यो कुरामा त। अब पछिल्लो समयमा आएर मैले प्रायः सबै गीत डान्सिङसँग नै गरेको थिएँ, किन भन्दा अब स्टेजको लागि हामीले आफूले मनपर्छ भनेर अब स्लो टाइपको गीत गाउँदाखेरि चाहिँ दर्शक झुम्मिँदैन। अब डान्स नम्बर अलिकति त्यस्तै गीत गायो भने चाहिँ अनि दर्शकले पनि अब राम्रो लागोस् नलागोस् म्युजिक सुन्छन्, त्यो हिसाबले चाहिँ त्यसमै प्राथमिकता दिइरहेको छ। अलिकति हजुरको कोलाबोरेसनको कुरा गरौँ होइन, हजुरले अघि भनिहाल्नु भयो रामचन्द्र काफ्लीसँग कोलाबोरेसन गरिसक्नु भएको छ, त्यसको सँगसँगै आश्वासन लामाजीसँग पनि कोलाबोरेसन गरिसक्नु भएको छ होइन। हजुरलाई अहिलेको फेजमा चाहिँ कोलाबोरेट गरेर अरू या भनौँ डुएट गाउन मन लागेको त्यस्तो कोही सिङ्गर हुनुहुन्छ?
हजुर मैले चाहिँ सोच बनाइरहेको छु कमल खत्रीजीसँग चाहिँ अब डुएट गाउने इच्छा छ अब हेरौँ कतिसम्म हुन्छ यो कुरा अब हजुर र कमल खत्रीको गीत हामीले कहिले सुन्न पाउँछौँ त्यसो भए अब सधैँ न्यु इयर पछाडि भनौँ हजुर न्यु इयर पछाडि भनेपछि अझै एक महिना जति त वेट गर्नुपर्ने रहेछ प्रोसेस चाहिँ हुँदैछ कमलजीसँग कुरा हुँदैछ गीत गाउने कस्तो टाइपको गीत हुन्छ होला अलिकति भन्न मिल्छ भने आई मिन अब डान्स समर हुँदैछ कि रोमान्टिक लभ सङ हुँदैछ रोमान्टिक लभ सङ उहाँको गीत नै खासै अब डान्स समर हुँदैन नि त तर जति पनि गीत अहिले उहाँको बजारमा छ सबै राम्रो मनपर्ने नै गीत छ त्यही भएर त्यस्तै टाइपको गीत एकदमै मन लागिरहेछ उहाँसँग गाउन ओके अब हामी अलिकति पर्सनल हुन्छौँ होइन हजुरको अलिकति पर्सनल टक पनि गरौँ तर त्योभन्दा अगाडि भने लेट्स ह्याभ दिस अनदर म्युजिक भिडियो अन आवर सो एन्ड बट म्युजिक भिडियो भन्दा पनि अहिलेको लागि भने मैले अघि भनिहालेँ पर्सनल टक गरौँ भनेर होइन अलिकति हजुरलाई मैले सोध्नु मलाई यु हेभ भेरी ब्युटिफुल स्किन होइन हजुरको स्किन पनि कति राम्रो छ एन्ड मेकअप पनि कति राम्रोसँग गर्नुहुँदो रहेछ है एनी सिक्रेट छ हजुरको त्यस्तो कुनै सिक्रेट कस्तो फेसको होइन अब आई मिन कुनै स्किन केयर सिक्रेट अरू कुनै मास्कहरू हुन्छ नि लगाउने हामी कति लगाउँछौँ नि त त्यस्तो त छैन तर पनि अब अलिकति मेकअप चाहिँ यो चाहिन्छ हामी अब प्रोग्राम स्टेजमा चढ्दा होस् कुनै प्रोग्रामहरू होस् त्यो हिसाबमा मैले चाहिँ मेकअप सिक्नुपर्छ भन्ने हिसाबले सिकेँ अनि सुरु सुरुमा त अब कति यो स्किनमा म्याच हुँदैन क्रिमहरू होइन अनि बिस्तार बिस्तार अब त्यस्तो क्रिमहरू पनि अब मिल्दै गयो त्यो पनि प्लस भयो होला है सबै कुरा मिलेर होला हजुर अनि युआर लुकिङ भेरी ब्युटिफुल यो पिङ्क कलरको अफ सोल्डर टपले पनि हजुर एकदम राम्रो देखाइरहेको छ थ्याङ्क यू ओके अब टकिङ अबाउट एक्सेप्ट सिङ्गिङ होइन अलिकति हबिजको पनि कुरा गरौँ बच्चामा या होस् अहिले पनि होइन एक्सेप्ट सिङ्गिङ हजुर केही गर्नुहुन्छ हजुरको हबिज फ्री टाइममा म गीत प्र्याक्टिस नै हो मेन त त्यसपछि चाहिँ अब डान्स पनि गर्नुहुन्छ हजुर आफ्नै गीतमा डान्स गर्नुहुन्छ मैले एउटा तामाङ गीतमा गरेकी पनि हजुर अनि त्यसपछि अब अलिकति अब फिजिकल्ली शरीरलाई पनि चाहिन्छ नि त होइन अलिकति यो धेरै अब मोटोपना हुन्छ एक्सर्साइज चाहिन्छ त्यो हिसाबले पनि डान्स गर्छु हजुर ओके अनि हजुर फिटनेसमा चाहिँ कतिको ध्यान दिनुहुन्छ त हुन्छ नि अब आई मिन डाइट केही डाइट फलो गर्दै हुनुहुन्छ जिम एक्सर्साइज केही डाइटको फलो चाहिँ गर्छु तर अब त्यस्तो विधि धेरै चाहिँ गर्दिनँ डाइट चाहिँ फलो गरिराख्नु भएको छ होइन सो विभ नियरली कम टु द एन्ड अफ आवर टुडे सो होइन आई मिन अन्तिम घडीमा आइसकेको छौँ सो इज देयर समथिङ यु वन्ट टु से टु यर फ्यान्स टु यर वेल विसर्स टु यर सपोर्टर्स टु यर भ्युवर्स देन प्लिज गो अहेड मलाई यो स्टेपसम्म आउनको लागि चाहिँ अब जति पनि मलाई सपोर्ट गर्नुहुने अब मेरो आफन्त अनि यो फिल्डमा हुनुभएका एकदमै अब रेस्पेक्टेड दाइहरू दिदीहरू हुनुहुन्छ होइन उहाँहरूलाई अब हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अनि अब मलाई मेरो स्वरलाई मन पराएर जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु र आउँदो दिनहरूमा पनि हजुरहरूकै लागि म गीत पस्कने छु त्यसको लागि चाहिँ अब हजुरहरूले अझै पनि यस्तै माया दिइराख्नु होला हौसला दिइराख्नु होला अनि म हजुरहरूको लागि गीतहरू ल्याउने छु अनि मेरो गीत हेर्नको लागि चाहिँ युट्युबमा गएर लक्ष्मी स्याङ्तन टाइप गरेर हेर्नु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच आफ्टर अल दिस हुन्छ नि कोरोनाको यस्तो यस्तो हुँदाखेरि पनि यु केम हियर अन आवर सो अनि त्यसपछि इन्टरभ्यू दिनुभयो वी गेट टु नो अबाउट यु वी कनेक्टेड विथ यु यो कनेक्सनमा सो थ्याङ्क यू फर द्याट थ्याङ्क यू सो मच थ्याङ्क यू Well, yes, today we connected with a singer and lyricist Lakshmi Sangtang and we're very sorry guys, we could not get connected with you. तर हामी भोलि फेरि आउने नै छौँ एज यु नो यो कनेक्सन एभ्री डे आउने गर्दछ तपाईँहरूको माझमा 5-6 बजेसम्म एन्ड आजको लागि चाहिँ वेभ कम टु द एन्ड अफ टुडे सो अनि डोन्ट वरी भोलि फेरि हामी आउने नै छौँ अहिलेको लागि भने दिस इज मे श्रेया साइनिङ अप फ्रम टुडे सो सो बाई ह्याप्पी इभिनिङ एन्ड स्टे सेफ फ्रम कोरोना भाइरस